ஆமா ஆமா மேரி ஆமா ஜூன் தி எஸ்தே எவ்டா ஜுனேலி ராத்மா ஊ டுங்கா பனி சிதோரே உஸ்லை பன்போஸ் கான கயக்கோ ராக்கேலே ர சப் சப் சரி தியோ ரகத் பனை பரி ஆமா உத்தியர அல்லி பர புகி எக் பட்டுகா உச்சிட்டியர ஆகாஷ்லை சோயேச தே ராத் ती छिट्टाहरू तारा भएछ थाहा छ सेतीको छेउमा ठुलो चट्टान पछाडि आमालाई तिन दिनसम्म बेथा लाग्यो दोब्बर बढेछ नदी पहिलोचोटि हिउँदमा बाढी आयो आमाले जगल्टा मुखमा राखेर दाँतले बेसरी च्यापी औँलै ककडिने गरी मुठी पारी अनि औँसीको साइत पारेर जसरी तसरी मलाई जन्माई अनि म जन्मिँदा गिट्टीहरू बालुवा बनेछ त्यही दिन मेरी आमाको साडीमा कहिल्यै नसुक्ने गरी ओस पसेछ उसले सालको विसर्जन गरी कतै मैपो तारा बन्छु कि भनेर दसपल्टसम्म सेतीमा चोबलेर निकाली आमालाई सजिन मन पर्थ्यो ऊ घन्टौँ ऐना अगाडि टोलाउन सक्थे त्यस रात पैतलैभरि गढेको सिसामा उसले आफ्नो अनुहारै चिन्न सकिन चमक खोसिदियो उसको खस्रो बनाइदियो छाला अनि न हावाले छोयो उसलाई न घामले उमूर्ति बनी ठिङ्ग उभिँदा उभिँदै कुन बेला डुबुल्की मारी कसैले पत्तै पाएन अनि मलाई जन्माएर रित पुर्याई आफूलाई म भित्रै छोडेर गई उसको दुध चाखेको छैन तर छातीमा टाँसेको छु त्यो जुनको खित्का खोसेर भए पनि तिम्रो डोबहरूलाई जिउँदो राख्छु म मर्दिन जबसम्म इन्द्रेणीको सातै धर्का रगतले पोतिँदैन शोक मनाओस् न उसले पनि त्यही आकाशमा जहाँ मेरी आमाको निशानी बुट्टा बुट्टा बनेर सजिएको छ तर एउटा गुनासो छ तिमीसँग जब पनि तिमीलाई सम्झिन खोज्छु अनुहार झल्झल्ती सेतीकै देख्छु आमा अर्को औँसीसम्म त पर्खिनु थियो नि म बामे सर्दासम्म पनि कुर्न सकेनौ नि Thank you. पहिलादेखि जुन सुनेर आएको जुन एउटा